अहिले हामी कहाँ जाँदैछ? हामी अहिले चाहिँ सुरक्षा पर्खालमा त्यहाँ सुरक्षा पर्खालको गहिराई किन भन्दाखेरि यसको उचाइ त चाइनिज मङ्क फाइयान अनुसार चाहिँ यसको उचाइको बारेमा त डिस्क्रिप्सन दिएको छ तर यसको गहिराईको बारेमा चाहिँ कसैले पनि डिस्क्रिप्सन दिएको थिएन अहिले भर्खर चाहिँ युनेस्कोले पत्ता लगाएको यसको गहिराई 3 मिटर छ त्यो खाइमा चाहिँ पानी हुन्छ कि के हुन्छ? खाइमा चाहिँ पानी थियो त्यतिखेर गोहीहरू सर्पहरू चाहिँ पालेर राखिन्छ त्यो दुश्मनहरू त्यो दुश्मनहरू चाहिँ नआउन सकोस् सजिलै भनेर र त्यसपछि चाहिँ सुरक्षा पर्खाल थियो सुरक्षा पर्खालको माथि यो सुरक्षा पर्खाल चाहिँ 8 मिटर चाहिँ उचाइ थियो त्यो फाइयानको अनुसार है फाइयानले चाहिँ के भन्छ भन्दाखेरि 3वटा बुद्ध जन्मेको ठाउँ कपिलवस्तु हो कर्कुछन्द बुद्ध कनकमुनि बुद्ध र शाक्यमुनि बुद्ध र शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिनु भयो उहाँ चाहिँ हुर्केको ठाउँ कपिलवस्तु र कपिलवस्तुमा मैले चाहिँ निम्न कुराहरू देखेँ भने चाहिँ उसले यहाँबाट हिमाल देखेको कुरा गरेको छ यहाँबाट अहिले पनि हिमाल देख्न सकिन्छ उत्तर भागमा त्यो चाहिँ धौलागिरी हिमाल हो त्यस्तै उसले भन्छ कि यहाँ 3वटा बुद्ध जन्मेको ठाउँ त्यस्तै उसले भन्छ कि यहाँको सुरक्षा पर्खाल मेरो हातको चाहिँ 18 हात उचाइमा चाहिँ छ भनेर लगभग 25 फिट भनेको 8 मिटर र त्यसपछि उसले भन्छ लुम्बिनीदेखि पश्चिम दिशामा चाहिँ कपिलवस्तु पर्छ भने चाहिँ उसको डिस्क्रिप्सन अहिले पनि चाइनाको बेजिङ म्युजियममा चाहिँ राखेको छ अहिले पनि आजभन्दा 1600 वर्ष अगाडि 1600 वर्ष अगाडि त्यो पुरै 3 किलोमिटरमा भगवान् बुद्धको समयमा चाहिँ के थियो भन्दाखेरि त्यो उहिलेको त्यो अहिले क्रकुचण्ड र त्यो अर्को छ नि के भन्छ कनकमुनिको उहाँहरू चाहिँ बुद्धभन्दा पहिला है हजुर भगवान् बुद्धभन्दा पास्ट 30,000 वर्ष पहिला 40,000 वर्ष पहिला उहाँहरू जन्मेर अनि यहाँ ज्ञान प्रचार गरेर अनि चाहिँ उहाँहरू बितेर उहाँहरूले पनि बुद्ध प्राप्त गरे उहाँहरूले पनि बुद्धत्व प्राप्त गरे त्यसरी चाहिँ उहाँहरू बित्नुभयो शाक्यमुनि बुद्ध जन्मिनु भयो शाक्यमुनि बुद्ध जन्मिएपछि उहाँले पनि भविष्यवाणी गर्नुभयो कि म अहिले मरेको 4000 वर्षपछि अर्को बुद्ध मैत्रेय बुद्ध जन्मिन्छन् भनेर चाहिँ उहाँले भनेर चाहिँ गइसक्नु भएको छ र भगवान् बुद्धको समयमा चाहिँ उहाँको जन्म लुम्बिनी भयो उहाँको आमा मायादेवी माइत जाने बेलामा अन्त उहाँ चाहिँ त्यतिखेर चाहिँ के थियो नियम भन्दाखेरि पहिलो बच्चालाई चाहिँ आफ्नो माइतमा लगेर जन्माउनु पर्ने त्यस्तो किसिमको चाहिँ वातावरण थियो र उहाँको आमा चाहिँ लुम्बिनी जाने बेलामा त्यो लुम्बिनीमा एकदम राम्रो उहाँलाई मन पर्यो लुम्बिनी गार्डन थियो त्यतिखेर त्यसको नाम भनेको चाहिँ लुम्बिनी थिएन त्यो चित्तलता वन अथवा प्रतिमोक्ष वन भनेर चाहिँ 2वटा नामहरू दिएको छ त्यो स्वर्गको एउटा सानो टुक्राको रूपमा चाहिँ त्यसलाई वर्णन गरिएको छ र मायादेवी चाहिँ यहाँबाट कपिलवस्तुबाट देवदा जाने बेलामा विभिन्न किसिमको चरुङ्गीहरूको चिरिबिरी सुनेर त्यो मधुर गीतहरू सुनेर चाहिँ उहाँको मन एकदम मन्त्रमुग्ध भयो एकदम रमाइलो लाग्यो उहाँलाई विभिन्न किसिमको पुतलेहरू रङ्गी बिरङ्गी पुतलेहरू उडेको देख्नुभयो उहाँलाई एकदमै आनन्द लाग्यो यति आनन्द लाग्यो कि उहाँको चाहिँ त्यो जुन प्रसव पीडा छ जुन व्यथा छ पेटको त्यो चाहिँ पनि उहाँले भुल्नुभयो र भुलिसकेपछि त्यो सुसारेहरू जुन उहाँकोसँग चाहिँ गएको छ नोकरहरू मलाई यहाँ चाहिँ यहाँ एकैछिन झार म चाहिँ यहाँ आराम गर्न चाहन्छु भनेर चाहिँ एकछिन त्यो पालकीमा जानुभएको थियो पालकीले चाहिँ तल झार्न लगाइयो झारिसकेपछि चाहिँ मायादेवी त्यहाँ एउटा सानो पोखरी छ मायादेवी मन्दिरको पछाडि अनि त्यहाँ चाहिँ उहाँ नुहाउनु भयो आफ्नो शरीर धुनुभयो त्यसपछि उत्तरतर्फ 25 कदम उत्तरतर्फ चाहिँ बढ्दाखेरि उहाँलाई अचानक पेट दुख्यो र एउटा रुखको हाँगासम्म नपुगेर चाहिँ ठाडै भएर चाहिँ बच्चालाई जन्म दिनुभयो अनि भगवान् बुद्ध जन्मिसकेपछि चाहिँ आकाशवाणी भयो एउटा आकाशवाणी के भयो भन्दाखेरि भगवान् बुद्ध जन्मिने बित्तिकै 7 पाइला चाहिँ हिँड्नुभयो र हिँडेको ठाउँमा चाहिँ कमलको फुल उत्पन्न भयो आफू र पछि चाहिँ उहाँले एउटा औँला माथि र एउटा औँला तल एउटा परलोकको लागि र एउटा पाताल लोकको लागि आफू त धरतीमै हुनुहुन्थ्यो यो तीनै लोकको लागि के भन्नु भन्दाखेरि म यहाँको आदि र अन्त्य हो म जन्मेको भनेको सम्पूर्ण भवसागरमा रहेको जन्तुहरूको मुक्तिको मार्ग चाहिँ देखाउनको लागि म जन्मेको र यो मेरो पहिलो र अन्तिम जन्म हो यसपछि चाहिँ मलाई जन्म लिनु पर्दैन म यही जन्ममा चाहिँ मुक्त हुनेछु भनेर चाहिँ आकाशवाणी भयो आकाशवाणी भइसकेपछि म फर्केर आउनुभयो फर्केर आइसके त्यो जुन कमलको फुल छ त्यो आफै बिलाइसकेपछि चाहिँ मायादेवीको काखमा आएर चाहिँ सुत्नुभयो र भगवान् बुद्धलाई सबैभन्दा पहिला चाहिँ त्यही पोखरीमा चाहिँ नुहाइयो त्यही पोखरीमा चाहिँ 2वटा ड्र्यागनहरूले चाहिँ एउटाले तातो पानी एउटाले चिसो पानी चाहिँ दिएर चाहिँ भगवान् बुद्धलाई चाहिँ नुहाइसकेपछि भगवान् बुद्ध दरबारमा चाहिँ आउनुभयो अब यसपछि बाँकी घटना चाहिँ पूर्वी घटना पनि त्यो चाहिँ अहिले हामी हेर्न गइरहेको भनेको सुरक्षा पर्खालको गहिराई कति छ त भन्ने कुरा उनीहरू चाहिँ कति अवेर थियो कति उनीहरूको चाहिँ दिमाग थियो
ताकि उनले भूकम्पसम्मको कुराहरू पनि सोचेको थियो कि भूकम्पले पनि हाम्रो अब यो दरबारलाई चाहिँ असर गर्नु नसकोस् भनेर चाहिँ त्यतिसम्म गहिरो फाउन्डेसन चाहिँ बनाएको यहाँ भेटिएको छ। चाहिँ सुरक्षा पर्खाल हो र सुरक्षा पर्खाल चाहिँ तपाईँको 2.8 स्क्वायर किलोमिटरमा चाहिँ फैलिएको छ। 2.8 स्क्वायर किलोमिटरमा सुरक्षा पर्खाल छ र सुरक्षा पर्खाल 2.8 स्क्वायर कति हुन्छ? 2.8 स्क्वायर किलोमिटर भनेको चाहिँ तपाईँको 1 किलोमिटरमा एउटा दरबार, लगभग 3 किलोमिटर भनौँ न, 3 किलोमिटर यो चाहिँ पर्खाल हो। यसको गहिराइ चाहिँ 3 मिटर छ। अहिले जुन चाहिँ एक्सकेभेसन हुँदैछ यहाँ त्यसको स्पोन्सर चाहिँ को हो? अघि मैले भने नि यसको चाहिँ सबैभन्दा पहिला नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल, लुम्बिनी डेभलपमेन्ट ट्रस्ट, अनि त्यसपछि युनेस्को, अनि जेफिड जसले चाहिँ फन्डिङ गरिरहेको छ। त्यस्तै तपाईँको दुर्हाम युनिभर्सिटी, युनिभर्सिटी अफ स्टार्लिङ युकेका, यहाँबाट चाहिँ साइन्टिस्टहरू, आर्कियोलोजिस्टहरू चाहिँ यसको चाहिँ स्पोन्सर भनेको पैसा दिने भनेको चाहिँ जापानिजहरू चाहिँ। अहिले त्यो मैले देखेँ नि त्यो काम गर्नेहरू ज्याकेट छ त्यसमा चाहिँ उनीहरूको लोगो हुन्छ, चाइनिजको देखेँ मैले। होइन त्यो त हिजो भर्खर चाइनिज एउटा ग्रुप आएको थियो अनि उनीहरूले चाहिँ बाँडेको आफ्नो एडभर्टाइजमेन्टको लागि चाहिँ बाँडेको छ। मैले पनि पाएको छु। उनीहरूले चाहिँ सौकले लगाएका छन् हामी एउटा युनिटीको लागि चाहिँ कामदार हो भनेर चाहिँ लगाएका छन्। त्यो ज्याकेटसँग त्यो सेफ्टीसँग चाहिँ यसको केही मतलब छैन, त्यो चाहिँ होइन। यो चाहिँ डिफेन्स वाल, सुरक्षा दिवाल, यो चाहिँ 3 मिटर चाहिँ तपाईँको गहिरो छ। तपाईँ चाहिँ यता हेर्न सक्नुहुन्छ। जब भगवान् बुद्धभन्दा अगाडि चाहिँ जब इँटाको संरचनाहरू थिएन, उनीहरूले चाहिँ माटोले वाल बनाएका थिए। त्यो माटोको वालहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, एकदम क्लियर वाल छ। यो चाहिँ ऱ्याम्पार्ड हो, नर्दर्न इस्टर्न ऱ्याम्पार्ड। इस्टर्न ऱ्याम्पार्ड चाहिँ जब त्यतिखेर वाल चाहिँ थिएन, इँटाको डेभलपमेन्ट थिएन, उनीहरू चाहिँ माटो र लाइमलाई, माटो र चुनालाई खाँदेर यसलाई चाहिँ ठाडो बनाएर चाहिँ यसलाई वाल बनाएको थियो। सेक्युरिटीको लागि, एउटा सुरक्षाको लागि चाहिँ बनाइएको थियो। र पछि जब बिस्तारै इँटाको प्रयोग हुन लाग्यो, इँटाको चाहिँ हुन लाग्यो, त्यति पातला पातला इँटाहरू हेर्न सक्नुहुन्छ सुरुमा, त्यसपछि मोटो मोटो इँटाहरू चाहिँ माथि आएको छ। यसरी चाहिँ इँटाको संरचना चाहिँ यसरी छ। र यतापट्टि चाहिँ अहिले हामी उभिएको ठाउँमा चाहिँ यहाँ खाई हुन्थ्यो, नहर हुन्थ्यो। यहाँ चाहिँ 3 मिटर खाई चाहिँ कहाँ हुन्छ? खाई यहाँ थियो। यहाँभन्दा पनि अझै अर्को गुड इक्जाम्पल चाहिँ अर्को ठाउँमा छ। यो चाहिँ पर्खाल यतापट्टि भत्कियो क्या, यतापट्टि भत्केर अहिले चाहिँ इँटाको भग्नावशेष हेर्नुहोस्। त्यो किनार किनारमा सोझो सोझो इँटाहरू